नमस्कार। नेपाल टेलिभिजन र राष्ट्रिय परीक्षा बोर्डको संयुक्त प्रस्तुति कार्यक्रम परीक्षा सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा राष्ट्रिय परीक्षा बोर्डले गर्दै आएका विभिन्न क्रियाकलाप र विभिन्न गतिविधिका बारेमा कुराकानी गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हामी कक्षा 12 को रसायनशास्त्र विषयको आइटम राइटिङ कस्तो हुनुपर्छ भन्ने विषयमा केही व्यावहारिक ज्ञान प्रस्तुत गर्दैछौँ। हामीले गत श्रृङ्खलामा यसका बारेमा सैद्धान्तिक ज्ञान यहाँलाई दिएका थियौँ। आजको श्रृङ्खलामा हामी त्यही विषयको यो व्यावहारिक ज्ञान यहाँहरू समक्ष राख्दैछौँ। गएको एपिसोडमा हामीले यो आइटम राइटिङ सम्बन्धी केही सैद्धान्तिक कुरा गऱ्यौँ र आज म यो आइटम फर्मेटको बारेमा केही कुरा जानकारी दिएर यसका उदाहरणहरू पनि यसमा प्रस्तुत गर्ने जमर्को गरिराखेको छु। र आइटम फर्मेटमा हामीले आइटमलाई दुईवटा फर्मेट, एउटा सिलेक्टेड रेस्पोन्स टाइपको जसलाई हामी चाहिँ यो चुजिङ टाइपको अथवा सिलेक्टेड रेस्पोन्स टाइपको भन्छौँ। त्यस्तै गरेर अर्को छ कन्स्ट्रक्टेड रेस्पोन्स। सिलेक्टेड रेस्पोन्स टाइपको आइटमहरूमा मल्टिपल चोइस हुनसक्छ, म्याचिङ टाइपको हुनसक्छ, अर्डर मिलाउने टाइपको हुनसक्छ र क्लोज भनेको फिल इन द ब्ल्याङ्क्स टाइपको विदाउट गिभिङ द अप्सन्स। र कन्स्ट्रक्टेड रेस्पोन्स टाइपको जुन आइटमहरूमा सर्ट आन्सर टाइपको क्वेसनहरू र एक्सटेन्डेड आन्सर आउने टाइपको क्वेसनहरू भनेको बच्चाले चाहिँ क्वेसन आन्सरलाई चाहिँ इलाबोरेट गर्ने टाइपको आन्सर आउने क्वेसनहरू र एसे टाइपको आन्सरहरू आउने टाइपको क्वेसनहरू हुनसक्छ र एसेसमेन्ट सेन्टर मेथड्सहरू भन्छ। र कन्स्ट्रक्टेड रेस्पोन्स आइटमहरूमा आइटम निर्माण गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू के छन् त भन्दाखेरि कन्स्ट्रक्टेड रेस्पोन्स आइटम्स आर अल आइटम्स द्याट रिक्वायर अ क्यान्डिडेट टु राइट आन्सर्स। होइन, स्टुडेन्टले चाहिँ कन्स्ट्रक्ट गर्नु पऱ्यो कि आन्सर कन्स्ट्रक्ट गर्ने हो कि जनरली हामीले बुझ्दाखेरि सिम्पल भाषामा बुझ्दाखेरि आइटम जुन कन्स्ट्रक्टेड रेस्पोन्स आइटम भनेको के हो त भन्दाखेरि आइटम आन्सर चाहिँ कन्स्ट्रक्ट गर्ने, बच्चाले आफैले आन्सर जेनेरेट गर्ने टाइपको चाहिँ हुनु पऱ्यो। त्यस्तै गरेर सिलेक्टेड रेस्पोन्सहरूमा त अप्सनहरू दिएको हुन्छ अथवा चाहिँ फिल इन द ब्ल्याङ्क्स गर्ने टाइपको हुन्छ। त्यो अप्सनहरू चाहिँ उसले चाहिँ फिलअप गरोस् अथवा चाहिँ अप्सनहरू चुज गर्ने टाइपको हुन्छ। इन प्रिन्सिपल अल्सो आइटम्स द्याट रिक्वायर जस्ट वान वर्ड अर अ नम्बर आर कन्स्ट्रक्टेड रेस्पोन्स भन्छ। हाउएभर दिज क्यान युजुअली बेटर बी डेभलप्ड एज एसआर भनेको जस्तो एउटै जुन शब्दमा उत्तर आउने टाइपको आइटमहरू छ भने त्यस्तो खालको आइटमलाई हामी चाहिँ सकेसम्म सिलेक्टेड रेस्पोन्स टाइपको आइटमहरू बनाउनु बेटर हुन्छ। अहिले हामीले चाहिँ यो स्तरीकृत प्रश्नपत्र निर्माण सम्बन्धी यो जुन परीक्षा जुन पद्धति अन्तर्गत हामीले सकेसम्म धेरै छोटो उत्तर आउने टाइपको जुन आइटमहरू छ भने त्यसलाई चाहिँ सकेसम्म सिलेक्टेड रेस्पोन्स टाइपको आइटमहरू निर्माण गर्नुपर्ने हुन्छ। र टाइप्स अफ कन्स्ट्रक्टेड रेस्पोन्समा जस्तो सर्ट आन्सर टाइपको हुन्छ जहाँनिर फ्यु वर्ड्समा आन्सर दिनुपर्ने र कोही कोटेसनहरू कोट गर्नुपर्ने र एक्सटेन्डेड आन्सर टाइपको क्वेसनहरू छ भने रेस्पोन्स इज अ कम्प्लेक्स भनेको त्यो रेस्पोन्स एज मोर देन वान रेस्पोन्स एलिमेन्ट के जस्तो त्यो रेस्पोन्स त्यो उत्तर दिँदाखेरि धेरै कुराहरू त्यहाँ चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ, धेरै इन्फर्मेसनहरू त्यसमा इन्क्लुड गर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर एसे टाइपको जुन सिआर टाइपमै हामी थर्ड क्याटेगोरीको चाहिँ जुन आइटम छ द रेस्पोन्स इज एन एसे रिफ्लेक्टिङ अ स्ट्रक्चर इज रिक्वायर्ड बाई द प्रम्प्ट भनेको जस्तो एसे टाइपको आन्सर आउने भनेको लेन्दी टाइपको जुन एकदमै विवेचना गर्ने अनि धेरै इन्फर्मेसनहरू कलेक्सन गर्नुपर्ने टाइपको छ भने त्यसलाई चाहिँ हामी जुन एसे टाइपको सिआर आइटम भन्छौँ भनेको कन्स्ट्रक्टेड रेस्पोन्स आइटम भन्छौँ। त्यस्तै गरेर जस्तो हामीले कन्स्ट्रक्टेड रेस्पोन्स आइटमहरू निर्माण गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा भनेको मार्किङ स्किम हो। मार्किङ स्किम प्रोपर बनाउन सक्यो भने जस्तो हामीले नेसन वाइड दिएको एक्जामहरूमा त्यही एउटै सेट आन्सरमा चाहिँ आन्सर छ, त्यही एउटै सेट क्वेसन छ, त्यही क्वेसन र त्यही आन्सर छ भने र डिफ्रेन्ट जुन टिचरहरूले त्यही एउटै जुन आन्सर सिटलाई चेक गर्दाखेरि पनि त्यसमा भेरिएसन नआओस् भनेर हामीले प्रोपर एउटा चाहिँ सलिड टाइपको चाहिँ मार्किङ स्किम बनाउन सक्यो भने आई थिङ्क द भेरिएसन सिन इन द डिफ्रेन्ट द्याट स्टुडेन्ट्स बाई द इन द सेम क्वेसन मे बी अ बिट स्क्विज्ड भनेको त्यसलाई हामी चाहिँ सकेसम्म त्यसलाई खुम्चाउन सक्छौँ भनेको जस्तो भेरिएसन चाहिँ कम गराउन सक्छौँ। द मेन कन्सर्न रिगार्डिङ कन्स्ट्रक्टेड रेस्पोन्स आइटम्स इज वेदर दे क्यान बी मार्क्ड अब्जेक्टिभली। होइन, त्यसलाई चाहिँ नम्बरिङ गर्नको लागि जुन स्कोरिङ गर्दाखेरि हामीले सकेसम्म एकदमै सलिड होस्। जस्तो दुईजना टिचरले चाहिँ एउटै आन्सर सिट चेक गर्यो भने दुईटैले दिएको आन्सर सकेसम्म नम्बर चाहिँ स्कोर चाहिँ बराबर आओस्, यसको चाहिँ उद्देश्य चाहिँ त्यो रहन्छ। ड्राफ्टिङ कन्स्ट्रक्टेड रेस्पोन्स आइटम इज प्रिपेरिङ फर अल सर्ट्स अफ रेस्पोन्सेस दे मेक इलिसिट भन्छ। ड्राफ्ट कन्स्ट्रक्टेड रेस्पोन्स आइटम्स सुड कम विथ अ फुल्ली डेभलप्ड इन्स्ट्रक्सन्स फर मार्किङ इफ नट दे मे नट बी डिस्कस्ड भनेको जस्तो
आइटम निर्माण गरिसके पछाडि हामीले के कुरामा ध्यान दिनु पर्यो त भन्दाखेरि त्यो मार्किङ स्किम बनाउँदाखेरि सबै इन्फर्मेसनहरू इन्स्ट्रक्सनहरू चाहिने इन्स्ट्रक्सनहरू हामीले त्यसमा चाहिँ राखिदिनु पर्ने हुन्छ। सच इन्स्ट्रक्सन्स आर कल्ड अ मार्किङ स्किम अर इन युएस इन लिटरेचर इट इज कल्ड रुब्रिक्स होइन। हामीले चाहिँ जस्तो युएसको लिटरेचरमा यो मार्किङ स्किमलाई सिम्पली इट इज कल्ड द रुब्रिक्स। र एमसिक्यू टाइपको भन्छ जुन सिलेक्टेड रेस्पोन्स टाइपको आइटमहरू निर्माण गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा भनेको जस्तो कन्टेक्स्ट स्टिमुलसको कुरा छ होइन, जसलाई हामी चाहिँ कन्टेक्स्ट भन्छौँ, जुन स्टुडेन्टलाई चाहिँ स्टिमु होइन, जुन एउटा एक्साइट गर्ने अथवा चाहिँ नि त्यो खालको चाहिँ यो के हो भनेर चाहिँ अलिकति उत्सुकता जगाउने टाइपको चाहिँ जुन हामीले एउटा स्टिमुलस दिन्छौँ। र जानेर क्वेसन छ, क्वेसन सहितको जुन अप्सनलाई हामी चाहिँ आइटम भन्छौँ। र जुन क्वेसन मात्रै छ विच वान एमङ द गिभन इज मोस्ट रियाक्टिभ अल्काली मेटल भनेको छ यो क्वेसनमा, मैले माथिको स्टिमुलस पढिनँ। र अहिले चाहिँ जस्तो स्टेम भन्ने बित्तिकै त्यो क्वेसनले के भन्न खोजिराखेको छ त्यसलाई हामी स्टेम भन्छौँ। र अप्सन भनेको हामीले 4वटा अप्सन छ, जस्तो ABCD 4वटा अप्सन हुन्छ, त्यो 4वटा अप्सनलाई चाहिँ हामी सिम्पली अप्सन्स भन्छौँ। र करेक्ट आन्सरलाई चाहिँ की आन्सर भन्छौँ। र त्यो करेक्ट आन्सर बाहेक अरू अल्टरनेटिभहरूलाई हामी चाहिँ डिस्ट्र्याक्टरको रूपमा चाहिँ यसलाई चाहिँ बुझ्छौँ। र यो जुन एमसिक्यू टाइपको क्वेसनको एउटा फ्र्याक्सन अथवा चाहिँ एउटा चाहिँ यसलाई चाहिँ फ्र्यागमेन्ट गर्ने चाहिँ काम यसरी हुन्छ। त्यस्तै गरेर जस्तो हामीले एमसिक्यू क्वेसनहरू अथवा चाहिँ सिलेक्टेड रेस्पोन्स आइटमहरू बनाउँदाखेरि फोकस अन यर अब्जेक्टिभ, मिनिमाइज द अमाउन्ट अफ द इन्फर्मेसन कन्टेन्ट इन एन आइटम भनेको सकेसम्म इन्फर्मेसनहरू अलिकति कम गर्ने र जुन चिज सोध्न खोजेको त्यही कुरालाई चाहिँ फोकस गरेर त्यसमा चाहिँ हामी स्टेमहरू अथवा स्टिमुलसहरू निर्माण गर्नुपर्ने हुन्छ। सिम्प्लिफाई द लेआउट अफ एन आइटम, त्यसलाई चाहिँ सकेसम्म त्यो आइटमको लेआउट चाहिँ सिम्पल बनाउने, एकदमै साधारण बनाउने, जसले गर्दाखेरि बच्चाले पढ्ने बित्तिकै बुझोस्। अभोइड आइटम्स द्याट स्प्रेड इन्फर्मेसन एक्रस भनेको जस्तो यहाँनिर हेर्नुहुन्छ नि तपाईँ, जस्तो द डायग्राम बिलो सोज द डाइमेन्सन्स फर अ कम्प्युटर स्क्रिन, वाट इज द एरिया अफ द स्क्रिन इन द स्क्वायर इन्चेस भनेको छ। यसमा कति क्लियर कुरा दिइराखेको छ। अब यसमा चाहिँ इन स्कुल भनेको छ होइन, माइरा युजेज अ डेस्कटप कम्प्युटर माइराज, यहाँ नचाहिने इन्फर्मेसनहरू पहिलो फिगरमा धेरै छ। यो सेकेन्ड फिगरमा चाहिँ नि प्रोपर जुन यसलाई चाहिँ प्रोपरली कसरी बनाउने त भन्दाखेरि यो पुरै ल्यापटपै बनाउनु पनि परेन यहाँनिर। अनि यो सेकेन्डमा चाहिँ के दिइराखेको छ त भन्दाखेरि एउटा उनी दिइरहेको छ, जस्तो एउटा यसको जे चिज डाइमेन्सन क्यालकुलेसन गर्नुपर्ने त्यही कुरा मात्रै दिइराखेको छ। त्यस्तै गरेर कन्फ्युजिङ वर्डिङहरू जस्तो डबल निगेसन पनि हुनु भएन, जस्तो विच अफ द फलोइङ स्टेटमेन्ट इज नट करेक्ट एबाउट अ क्याटलिस्ट भनेको छ, तलको मध्ये कुन चाहिँ करेक्ट होइन भनेर तल फेरि डबल निगेसन, जस्तो डज नट चेन्ज भन्यो, डज नट अन्डरगो भन्यो, इन्क्रिज द काइन्टिक, यस्तो खालको डबल निगेसन आउने टाइपको अप्सनहरू पनि हामीले निर्माण गर्नु हुँदैन जुन सिलेक्टेड रेस्पोन्समा एमसिक्यू टाइपको आइटमहरूमा। त्यस्तै गरेर कन्फ्युजिङ फर्मुलेसनहरू पनि हुनु भएन, जानेर विच अफ द फलोइङ इज आउट अफ द मेटल होइन, मोर देन वान करेक्ट आन्सर छ यहाँ, जस्तो क्याल्सियम, क्लोरिन, म्याङ्गानिज, फस्फरस, विच अफ द फलोइङ इज आउट अफ मेटल भनेको छ नि त। मेटलभन्दा बाहेक के हो त भन्दाखेरि यहाँनिर यो दुईवटा चाहिँ आन्सर करेक्ट छ यसमा। त्यस्तै गरेर अर्डरिङ द अप्सन्स, अर्डर योर अप्सन्स भनेको जस्तो हामीले अप्सनहरू दिँदाखेरि पनि जुन हाफाजार्डली ऱ्यान्डमली दिनु पाइँदैन। यसमा चाहिँ न्युमेरिकल भ्यालु छ भने इन एसेन्डिङ अर्डर अथवा डिसेन्डिङ अर्डरमा चाहिँ यसलाई दिनुपर्ने हुन्छ। त्यस्तै अल्फाबेटिकल अर्डर होइन, जस्तो अल्फाबेटिकल्ली जस्तो अप्सनहरू दिँदाखेरि अल्फाबेटिकल्ली जुन एबाट जेडसम्म अल्फाबेटिकल्ली फर्स्टमा आउने अगाडि, सेकेन्डमा आउने पछाडि, त्यसरी चाहिँ हामी अप्सन एबिसीमा त्यसरी चाहिँ राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर कुनै पनि जुन त्यस्तो त्यो गर्न मिल्दैन भने लजिकल अर्डरमा चाहिँ राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर दिस सर्भ्स टु पर्पजेस, जस्तो क्लियरली स्ट्रक्चर्ड अप्सन्स अभोइड कन्फ्युजन फर द स्टुडेन्ट्स। यसले के गर्छ त भन्दाखेरि जुन अप्सनहरू जो क्लियर स्ट्रक्चर छ भने स्टुडेन्टलाई चाहिँ त्यो कन्फ्युजन चाहिँ आउँदैन। त्यस्तै गरेर इट पोस्टर्स ऱ्यान्डमाइजेसन अफ द किज, यसले के गर्छ त भन्दाखेरि की चाहिँ ऱ्यान्डमाइज गर्नको लागि यसलाई चाहिँ हेल्प गर्छ। त्यस्तै गरेर सेम अर सिमिलर वर्ड्स इन द स्टेम एन्ड की होइन, जस्तो स्टेममा जे वर्ड छ अप्सनमा पनि त्यही वर्ड आयो भने स्टुडेन्टले के गर्छ त भन्दाखेरि क्वेसनमा जे छ आइटममा जे वर्ड छ त्यही वर्ड खोज्छ अप्सनमा। जस्तो यसमा ह्युमन जिनोम भन्यो, अब तल अप्सन सीमा पनि ह्युमन जिनोम भन्ने टर्म राखिदियो भने नि अरू ए र एबीडीमा छैन, तर सीमा चाहिँ ह्युमन जिनोम भन्ने चाहिँ टर्म छ भने यो टर्म स्टुडेन्टले स्टेममा जे टर्म छ त्यो टर्मलाई चाहिँ अप्सन सीमा दिइराखेको रहेछ, यही होला करेक्ट आन्सर भने उसले चाहिँ गेस गर्दाखेरि पनि मिलाउन सक्ने खालको हुन्छ। त्यसले गर्दाखेरि यस्तो खालको स्टेममा जे टर्म छ सेम होइन त्यही टर्म चाहिँ सकेसम्म अप्सनमा आउनु भएन। र अल अफ द एबभ र नोन अफ द एबभलाई सकेसम्म अभोइड गर्नेछ, किनभने युजली द्याट इज नट द राइट आन्सर, किनभने अल अफ द एबभ र नोन अफ द एबभ जनरली आन्सर राइट हुँदैन। इफ यु नो द्याट वान डिस्ट्र्याक्टर इज इनकरेक्ट एन्ड जस्तो एउटा डिस्ट्र्याक्टर इनकरेक्ट छ भने अल अफ द एबभ र नोन अफ द एबभ त यसमा चाहिँ रुल आउट, यसलाई चाहिँ हटाउन सक्छ उसले।
हाउ अ टिचर ट्राई टु कोप अप विथ दिस द टु क्लेभर टिचर भनेको जस्तो यो एकदमै जुन चलाक शिक्षकले चाहिँ यो कुरा स्टुडेन्टलाई चाहिँ भनिदिइराखेको हुन्छ। त्यसले गर्दाखेरि जस्तो सिलेक्टेड रेस्पोन्स आइटम्समा चाहिँ जस्तो मैले एउटा इक्जाम्पल दिएको छु, विच अफ द फलोइङ प्रोडक्ट वुड यु एक्सपेक्ट फ्रम द रिएक्सन बिट्विन इथानोइल क्लोराइड हिटेड विथ हाइड्रोजन इन प्रेजेन्स अफ PDBASFO। र जनरली हामीले आज यो कक्षा 12 को रसायनशास्त्र विषयको यो आइटम राइटिङको एउटा चाहिँ ओरिएन्टेसन टेली ओरिएन्टेसन गरिराखेको छौँ। यो टेली ओरिएन्टेसनमा चाहिँ मैले कक्षा 12 कै यो एउटा रिएक्सनलाई चाहिँ MCQ क्वेसन बनाएको छु। मैले भर्खरै यसको स्टेम पढिसकेँ र अप्सनहरूमा एसिटल्डिहाइड, एसिटिक एसिड, एसिटिक एनाहाइड्राइड, प्रोपान 2 ओन भनेको छ र यसको करेक्ट आन्सर चाहिँ एसिटल्डिहाइड हो। यसरी चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि आइटम जुन सिलेक्टेड रेस्पोन्स टाइपको आइटमहरू यसरी निर्माण गर्छौँ। र MCQ क्वेसन किन त भन्दाखेरि फ्लेक्सिबिलिटीको लागि, अलाउज एफिसिएन्ट मेजरमेन्ट अफ द भेराइटिज अफ द अब्जेक्टिभ्स हैन, यसले चाहिँ भेराइटिज अफ द अब्जेक्टिभलाई मेजर गर्न सक्छ। त्यस्तै गरेर क्यान बी युज टु टेस्ट मेनी लेभल्स अफ द क्यान्डिडेट्स हैन, क्यान्डिडेट्सहरूको धेरै लेभलहरू चाहिँ कग्निटिभ लेभललाई यसले चाहिँ एड्रेस गर्छ। क्यान बी युज टु डिटर्माइन अ क्यान्डिडेट विकनेस एन्ड स्ट्रेन्थ, जस्तो बच्चाको त्यसको विकनेस कमजोरी र त्यसको चाहिँ जुन सबल पक्षहरू के छन् ती कुराहरूलाई पनि MCQ क्वेसनले सिलेक्टेड रेस्पोन्स आइटमहरूले चाहिँ एड्रेस गर्छ। क्यान प्रोभाइड क्यान्डिडेट्स विथ फिडब्याक्स हैन, अब स्टुडेन्टलाई चाहिँ फिडब्याक पनि हामीले यसमा सजिलै दिन सक्छौँ। क्यान कभर अ वाइड रेन्ज अफ डिफिकल्टी लेभल्स हैन, डिफिकल्ट लेभललाई चाहिँ हामीले जस्तो MCQ क्वेसनमा चाहिँ भेराइटिज अफ डिफिकल्ट लेभलहरू यसमा चाहिँ मेजर गर्न सक्छौँ। त्यस्तै गरेर क्यान इन्क्लुड अ वाइड स्याम्पलिङ अफ कन्टेन्ट अर अब्जेक्टिभ हैन, हामीले चाहिँ त्यो वाइड स्याम्पलिङहरू पनि यसमा चाहिँ लिन सक्छौँ। रिड्युस्ड गेसिङ फ्याक्टर वेन कम्पेयर टु ट्रु फल्स आइटम्स हैन, जस्तो ट्रु फल्समा चाहिँ ट्रु फल्सै बनायो भने यसमा के हुन्छ त भन्दाखेरि अप्सन चाहिँ अथवा गेस गरेको आधारमा मिल्ने चान्स बढी हुन्छ। तर MCQ बनाउँदाखेरि यसले चाहिँ गेस गरेको आधारमा बच्चाले आन्सर दिँदाखेरि अब अलिक कम चाहिँ मिल्ने खालको हुन्छ। र अब आइटम जस्ट टेस्ट स्ट्यान्डर्डाइजेसन डेभलपमेन्ट प्रोसिजरमा चाहिँ हामीले यो मैले यसमा चाहिँ त्यो कुरा प्रेजेन्ट गर्नको गइराखेको छु। पहिला हाम्रो चाहिँ आइटम निर्माणको काम हुन्छ, आइटम जसलाई आइटम लेआउटको काम भन्छौँ। अनि दोस्रोमा चाहिँ आइटम मोडेसनको कुरा हुन्छ र चेकिङ द रिभिजन्स अफ द रिभिजन्स बिफोर द फाइनल भर्सन अफ द प्रिटेस्ट। अर्को छ डिजाइनिङ प्यारलेल क्वेसन्स। प्यारलेल क्वेसनहरू हामीले डिजाइन गर्छौँ र मैले अघि नै कुरा गरेँ SE लेभलको आइटम निर्माणमा हामीले चाहिँ 4 लेभलको के अरे 4 लेभल आइटमहरू 30 सेटमा चाहिँ निर्माण गरेका थियौँ। त्यस्तै गरेर राइटिङ डाइरेक्सन्स एन्ड प्रोसिजर्स, एडमिनिस्ट्रेटिङ एन्ड स्कोरिङ द टेस्ट एडमिनिस्ट्रेटिङ टेस्ट टु द केयरफुल्ली सिलेक्टेड स्याम्पल स्टुडेन्ट्स एक्रस द कन्ट्री, एज वेल एज आइटम एनालाइसिसको काम। अहिले हाम्रो SE को लेभलको आइटम जुन एनालाइसिसको काम भइरहेको छ। तर अहिले हामी कक्षा 12 को रसायनशास्त्रको हकमा चाहिँ हामीले आइटम राइटिङको एउटा चाहिँ ओरिएन्टेसन गराउने र ट्रेनिङ गराउने काम गरिरहेका छौँ। त्यही अन्तर्गतको आजको यो चाहिँ श्रृङ्खला त्यही अन्तर्गतको एउटा पार्ट हो। र आइटम ब्याङ्किङ गर्छौँ जुन पाइलटिङबाट सिलेक्टेड भएर जुन सिलेक्टेड आइटमहरूलाई अथवा चाहिँ भ्यालिड आइटमहरूलाई हामीले आइटम ब्याङ्किङको रूपमा राख्छौँ। त्यस्तै गरेर अब मैले यसमा जस्तो थ्योरिटिकल इन्ट्रोडक्सन टु द आइटम फर्मेट्स लेभल्स भनेको छ र यसमा हामीले जस्तो भ्यालिडेसन अथवा एडमिनिस्ट्रेसन टेस्टमा चाहिँ आइटम प्यारलेल आइटमहरू निर्माण हुन्छ, आइटम ब्याङ्किङ हुन्छ। त्यसले चाहिँ ब्लु प्रिन्टसँग त्यसले मेट खान्छ कि खाँदैन। ब्लु प्रिन्ट भनेको करिकुलमले डिजाइन गरेको जुन निर्दिष्ट उद्देश्यहरू यसले चाहिँ त्यो सबै आइटमहरूले चाहिँ मिट गर्छै गर्दैन। त्यो छैन भने हामी त्यहीँबाट रिजेक्ट गरिदिन्छौँ हैन। अनि त्यसले त्यो आइटमहरूले जुन करिकुलमलाई चाहिँ करिकुलमको कभरेज चाहिँ छ कि छैन त्यो पनि हेर्छौँ र टेस्टिङमा जान्छौँ, पाइलटिङमा जान्छौँ। स्टुडेन्टले दिएको जुन पाएको स्कोरलाई चाहिँ हामी जुन एउटा रिजेक्टेड स्कोर अथवा एक्सेप्टेड स्कोर भनेको चाहिँ नि जस्तो सर्टेन जुन पर्सेन्टेजमा चाहिँ जस्तो अबाउट 30% भन्दा बढीले चाहिँ त्यही आन्सर 30% भन्दा कमले त्यो आन्सर दियो भने त्यसलाई अलिकति बढी डिफिकल्ट लेभल मान्छौँ र अबाउट 70 भन्दा बढी पर्सेन्टले चाहिँ त्यही आन्सरहरू दिएको छ भने त्यसलाई हामी चाहिँ धेरै इजी लेभलको मानेर त्यो पर्सेन्टेजमा पढ्ने आइटमहरूलाई एकदम जोन अफ रिजेक्सनमा चाहिँ राख्छौँ। त्यस्तै गरेर आइटम राइटर्स आर रिक्वायर्ड टु प्रिपेयर मार्किङ स्किम फर द कन्स्ट्रक्टेड रेस्पोन्स आइटम्स एलङ विथ द आइटम्स भनेको सँगसँगै जस्तो आइटम निर्माण गर्ने बित्तिकै त्यो आइटम राइटरले त्यसको मार्किङ स्किम पनि सँगसँगै चाहिँ निर्माण गर्नुपर्ने हुन्छ। यो आइटम स्ट्यान्डर्डाइजेसनको एउटा चाहिँ नर्म्स चाहिँ यो हो। मार्किङ स्किम्स आर अल्सो प्री टेस्टेड एलङ विथ द आइटम्स हैन। मार्किङ स्किम पनि प्री टेस्ट हुन्छ है। एज CR इज इन्टेन्डेड एज ओपन विथ द पोसिबिलिटी अफ द डिफ्रेन्ट रेस्पोन्सेस, मार्किङ स्किम आर डेभलप टु मेक स्कोरिङ युनिफर्म एज पोसिबल भन्छ। त्यस्तै गरेर मार्किङ स्किममा के हुनुपर्छ म यसको कुरा बताउन गइराखेको छु। इन द टेस्ट अफ ग्रेड 12 एनालाइटिकल मार्किङ स्किम इज एप्रोप्रिएट र मार्किङ स्किम आर बेस्ड अन द एनालाइसिस अफ द टाइप्स अफ द एक्सपेक्टेड आन्सर्स भनेको त्यो आइटमले एक्सपेक्ट गरेको आन्सरहरू सबै चिजहरू त्यसमा एनालाइज गरेर राखिदिएको हुनुपर्छ। लिस्ट क्रुसियल एलिमेन्ट्स
त्यो आइटमले खोज्ने क्रुसियल इलिमेन्ट्सहरू पनि त्यसमा चाहिँ राखिदिएको हुनुपर्छ। प्रेजेन्ट रिजनिङ इन अ स्टेप वाइज एज अ हायरार्किकल अर्डर, त्यसलाई चाहिँ हायरार्कीमा चाहिँ मिलाएर राख्नुपर्ने हुन्छ। प्रोभाइड अल पोसिबल एक्सपेक्टेड आन्सर्स एज फार एज पोसिबल, होइन, सबै सम्भावित आन्सरहरूलाई त्यसमा चाहिँ हामीले चाहिँ मिलाएर राखिदिनुपर्ने हुन्छ। एलोकेट स्कोर पोइन्ट्स टु इलिमेन्ट्स अर रिजनिङ स्टेप्स नट अन द एज्युम्ड डिफिकल्टी लेभल अफ द आइटम्स। अर्को भन्छ राइट डाउन मार्किङ स्किम बोथ इन इङ्ग्लिस एज वेल एज नेपाली। नेपाली र इङ्ग्लिस दुइटै मिडियममा भन्छ। यो अब जनरली हामीले ग्रेड 10 को लागि चाहिँ इङ्ग्लिस नेपाली दुइटैमा गर्थ्यौँ भने अब ग्रेड 12 मा आउँदाखेरि हामीले चाहिँ इङ्ग्लिसमा मात्रै बनाउँछौँ। मार्किङ स्किम सुड बी डेभलप्ड एलोङ विथ द आइटम्स प्रिटेस्ट एन्ड रिभाइज्ड, भनेको मार्किङ स्किम बनाउँदाखेरि सँगसँगै प्रिटेस्ट गर्ने भन्दा अगाडि नै हामीले चाहिँ त्यो मार्किङ स्किम बनाउँछौँ। जस्तो अब मैले केही उदाहरणहरू नलेज लेभलको अनि त्यसपछि अन्डरस्ट्यान्डिङ लेभलको, त्यस्तै गरेर एप्लिकेसन लेभलको र हायर एबिलिटी लेभलको आइटमहरूको इक्जाम्पलहरू यसमा चाहिँ प्रस्तुत गर्न गइराखेको छु। द नलेज लेभलको लागि मैले यसमा यो मेरो स्लाइडमै धेरै कुरा भनिराखेको छु, मैले अगाडि पनि भनिसकेँ। जस्तो त्यही टर्महरू युज गरेर, जस्तो द स्टुडेन्ट क्यान रिमेम्बर द इन्फर्मेसन, र त्यही चिजलाई मैले यसमा चाहिँ एक क्वेसनको रूपमा चाहिँ राखिरहेको छु। वाट इज द युनिट अफ द सेकेन्ड अर्डर रेट कन्स्टेन्ट विच द क्रेडिटेड फर द डिस्कभरी अफ द इलेक्ट्रोन इन द पिक्चर्स एलोङ साइड, होइन, यस्तो खालको चाहिँ आइटमहरू हामीले चाहिँ निर्माण गर्न सक्यो भने यो एकदमै बच्चाले कक्षा कोठामा पढेको कुरा अथवा घोकेको कुरालाई रिकल गर्यो भने चाहिँ उसले आन्सर दिन सक्छ। यस्तो खालको आइटमलाई चाहिँ हामी यो नलेज लेभल आइटममा राख्छौँ। जस्तो मैले एउटा चाहिँ आइटम र त्यसको चाहिँ मार्किङ स्किम कस्तो हुनुपर्छ भनेर पनि मैले यसमा उदाहरण दिइराखेको छु। वाइ इज इक्वल्स Na2CO3 बेसिक, होइन, यो Na2CO3 बेसिक किन हुन्छ भनेर चाहिँ हामीले लगभग कक्षा कोठामा पढाउने गर्छौँ र यो कुरा चाहिँ बच्चाले घोकेको आधारमा चाहिँ आन्सर दिन सक्ने हुनाले यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि यो चाहिँ यो नलेज लेभलको आइटम हो। र मार्किङ स्किम मैले अघि नै भनिसकेको छु, मार्किङ स्किम हाम्रो कन्स्ट्रक्टेड रेस्पोन्स आइटमको मार्किङ स्किम प्रोपर हुनुपर्छ। त्यो भयो भने मात्रै हाम्रो चाहिँ भेरिएसन, जस्तो एउटै कपी 2-3 जनाले चेक गर्दाखेरि भेरिएसन कम आओस् भन्ने यसको मुख्य उद्देश्य हो। जस्तो मार्किङ स्किम यसमा दिएको छ, वेन स्ट्रङ बेस, होइन, यो भयो भने 0.5 दिने, होइन, त्यसपछि अर्को भयो भने स्ट्रङ बेस आयनाइज कम्प्लिट बट विक एसिड H2CO3 आयनाइज फिबली भन्छ, यो भयो भने 0.5 दिने। अनि त्यसपछि त्यसको रियाक्सन लेख्यो भने 0.5 दिने, र त्यसपछि H2CO3 लाई आयनाइज गर्यो भने 0.5 दिने। र जनरली यसलाई हामी चाहिँ अब 2 मार्क्सको चाहिँ आइटम छ। त्यसले गर्दाखेरि हामीले यसरी चाहिँ आइटम निर्माण गरिदियो भने, जस्तो बच्चाले 3वटा स्टेप गऱ्यो भने त्यसले चाहिँ 1.5 मार्क्स पाओस्, यसको उद्देश्य त्यो हो। त्यस्तै गरेर अन्डरस्ट्यान्डिङ लेभलको आइटमहरूमा द स्टुडेन्ट्स क्यान एक्सप्लेन अर कम्प्रिहेन्ड आइडियाज अर कन्सेप्ट्स, ट्रान्सलेट, इन्टरप्रेट अर एक्स्ट्रापोलेट अफ नलेज, होइन, ती कुराहरू चाहिँ यो अन्डरस्ट्यान्डिङ लेभलको आइटम सल्भ गर्ने स्टुडेन्टको त्यसले त्यो कुराहरू चाहिँ एक्सेल गर्न सकोस्। सम अफ द थिङ्किङ स्किल्स लाइक रिवर्डिङ, रिफ्रेजिङ, कम्पेयरिङ, एक्सप्लेनिङ, इन्टरप्रेटिङ, डिस्क्राइबिङ, इलस्ट्रेटिङ, एसोसिएटिङ एज वेल एज द डिफ्रेन्सिएटिङ, यी कुराहरू चाहिँ अन्डरस्ट्यान्डिङ लेभलको जुन आइटममा पर्छ। जस्तो मैले अघि नै भने एक्सप्लेन, इन्टरप्रेट, क्लासिफाई, एक्सप्रेस, डिस्क्राइब, डिस्कस, रिपोर्ट, रिस्टेट, ट्रान्सलेट, एक्स्ट्रापोलेट एन्ड सोन, यस्तो खालको एक्सन भर्ब युज गरेर हामीले चाहिँ आइटम निर्माण गर्छौँ। जस्तो अब मैले दिएको यसमा जुन एक्जाम्पलमा डिफ्रेन्सिएट बिट्विन मोलिकुलारिटी एन्ड अर्डर अफ द रियाक्सन भनेको छ। मोलिकुलारिटी र अर्डर अफ रियाक्सनको चाहिँ बिचमा चाहिँ फरक छुट्याउने, त्यो फरक छुट्याउँदाखेरि हामीले फरक छुट्याउने भन्ने यो आइटम हो। अब यसमा चाहिँ मार्किङ स्किम कस्तो बन्छ त भन्दाखेरि यसको सबै पोसिबल आन्सरहरू लेखिदिनुपर्छ। जस्तो मैले यसमा चाहिँ द टोटल नम्बर अफ केमिकल स्पेसिस इन्भल्भ इन द रियाक्सन इज कल्ड मोलिकुलारिटी। त्यस्तै गरेर द टोटल नम्बर अफ कन्सन्ट्रेसन, यो जुन एउटै फेरि त्यो डिफ्रेन्सिएट गर्दाखेरि एउटै जुन थिममा त्यसले डिफ्रेन्सिएट गरेको हुनुपर्छ। फरक फरक थिममा चाहिँ डिफ्रेन्सिएट गर्यो भने यसलाई हामी चाहिँ त्यसको डिफ्रेन्सिएसन मान्दैनौँ। त्यस्तै त्यो खालको छ भने हामीले जस्तो यो 2 मार्क्सको भने एउटा प्रोपरली डिफ्रेन्सिएट गरेको 1 मार्क्स, अर्को जुन डोमेनमा चाहिँ प्रोपरली डिफ्रेन्सिएट गर्यो भने अर्को 1 मार्क्स होला, होइन। एन्ड अदर सुटेबल डिफ्रेन्सिएसन अफ द गिभन टर्म्स क्यारी 1 मार्क्स फर इच भनेको छ। अब खासमा यसरी चाहिँ यो विद्यार्थीले अब प्रोपरली जस्तो हामीले यहाँ चाहिँ लेखेको बाहेक अरू पनि जस्तो करेक्ट आन्सर लेख्यो भने उसले चाहिँ नम्बर पाउनुपर्छ। तर त्यसले दिएको दुइटै कलममा एउटै जुन डोमेनमा ती कुरालाई एक्सप्लेन गरेको हुनुपर्छ। र अब छ एप्लिकेसन लेभलको आइटम। एप्लिकेसन लेभलको आइटममा चाहिँ वी हेभ टु प्रिपेयर अ कन्टेक्स्ट। अब हामी अलिकति हाम्रो जुन यो स्ट्यान्डर्डाइजेसनको जुन मुख्य उद्देश्यतिर हामी प्रवेश गरिराखेको छौँ, किनभने एप्लिकेसन र हायर एबिलिटीको आइटमहरू अलिक कम भयो भन्ने चाहिँ यो परीक्षा बोर्डको चाहिँ जुन एउटा चाहिँ महसुसले गर्दाखेरि हामी अहिले चाहिँ यो फेजमा आइराखेका छौँ। र एप्लिकेसन लेभलको क्वेसन बनाउनको लागि एउटा न्यू सिचुएसन दिनुपर्छ। न्यू सिचुएसन भनेको के त भन्दाखेरि मैले अघि नै भने एफक्याटले चाहिँ सिन र अनसिन दुईवटा भनेको छ, तर अब हामीले चाहिँ सिन पनि दिन सकियो, अनसिन न्यू सिचुएसन दिन पनि सक्यो। त्यो दुइटै सिचुएसन दिएर हामीले
ती हामीले कक्षा कोठामा सिकाएको कुरालाई चाहिँ हामी के गराउन सक्छौँ त भन्दाखेरि बच्चाको जुन कग्निटिभ लेभललाई चाहिँ हामी मेजर गर्न सक्छौँ। क्यान द स्टुडेन्ट युज द इन्फर्मेसन इन अ न्यू वे अर नट, त्यो कुरा चाहिँ यसले चाहिँ एप्लिकेसन लेभल आइडियाले मेजर गर्छ। एप्लिकेसन इज द युज अफ एब्स्ट्राक्सन इन न्यू सिचुएसन इन द फर्म अफ द जनरल आइडियाज। त्यस्तै गरी विथ रुल्स अफ प्रोसिजर अर जनरलाइज मेथड्स, यी कुराहरूलाई चाहिँ एप्लाई गरेर उसले चाहिँ न्यू सिचुएसनमा चाहिँ त्यो आइटमलाई चाहिँ सल्भ गर्न सक्छ कि सक्दैन, त्यो कुरा चाहिँ हामी यसमा हेर्छौँ। स्टुडेन्ट रिकगनाइजेस द प्रिन्सिपल्स इन द प्रब्लम, सिलेक्ट्स द करेक्ट मिन्स फर द सोल्युसन एन्ड देन सल्भ द प्रब्लम्स एन्ड द्याट इज स्टुडेन्ट मेक्स अ डिसिजन। यी कुराहरू चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यो एप्लिकेसन लेभलको आइटममा अब यसमा धेरै कुराहरू दिइराखेको छ, सबै कुरा चाहिँ अब मैले एक्सप्लेन गर्न टाइम पनि नपुग्ला र मैले अब आइटमतिर गइराखेको छु। जस्तो गिभन कम्पाउन्ड इज एन इम्पोर्टेन्ट एन्टिपायरेटिक ड्रग। अहिले यसमा साइडमा दिइराखेको चाहिँ एउटा चाहिँ स्ट्रक्चर अथवा मोलिकुलर कुनै एउटा मोलिकुलको त्यो स्ट्रक्चरलाई स्टडी गर्ने र तलको आन्सरहरू दिने। जस्तो सजेस्ट आइपिसी नेम अफ द जुन गिभन कम्पाउन्ड, यो दिएको कम्पाउन्डको आइपिसी नेम के हो, किनभने यो कन्टेक्स्ट नै फिगर हो कि यो फिगर कन्टेक्स्ट, किनभने यो सिन्स यो अलिकति विक लेभलको एप्लिकेसनको लेभलको आइटम छ, किनभने यो चाहिँ यो एन्टिपायरेटिक ड्रग भनेको हामीले बुकमा चाहिँ हेर्छौँ। त्यसै राइट द नेम्स अफ द स्टेप्स विच मे बी इन्भल्भ इन द फर्मेसन अफ दिस कम्पाउन्ड, यो फिनलबाट यो कम्पाउन्ड बन्ने स्टेपहरू चाहिँ देखाऊ भनेको छ। र वाट इज द मिनिङ अफ प्यारा हियर इन इट्स नेम भनेको छ, यसको नेममा चाहिँ प्यारा भनेको के हो अथवा यसमा चाहिँ प्यारा भन्ने टर्म आउँदो रहेछ भने चाहिँ उसले चाहिँ थाहा पाउँछ। र हामीले चाहिँ मार्किङ स्किमलाई यसरी यसलाई चाहिँ लिपिबद्ध गरेका छौँ। र जसमा चाहिँ यो पहिलो दुईवटा गऱ्यो भने 0.5 0.5, थर्डमा चाहिँ 0.5 र 1 नम्बरको, र यसमा चाहिँ रियाक्सन लेख्यो भने होइन, रियाक्सन लेख्यो भने 1 नम्बर, र यसको चाहिँ त्यो प्यारा भनेको के हो भनेर जस्टिफाई गर्यो भने 0.5 दिएर अलटुगेदर 3 मार्क्सको क्वेसन आइटम बनाएको छ। अब हामी जुन हायर एबिलिटी लेभलमा गइराखेको छौँ, हायर एबिलिटी लेभलमा चाहिँ एनालाइजिङ टाइपको चाहिँ यो चिज हुन्छ। मैले अगाडि पनि भनिसकेको छु धेरै कुरा यसमा। डु दे सपोर्ट देयर आर्गुमेन्ट्स एन्ड ओपिनियन्स थ्रु, उसले चाहिँ त्यो ओपिनियनहरूलाई चाहिँ एग्री गर्छ कि गर्दैन, होइन, सपोर्ट गर्छ कि गर्दैन। त्यस्तै गरेर इभ्यालुएसनको छ, जसको जजिङको छ, अनि अर्को छ क्रिएटको छ। डु दे कन्सिडर द भ्यालुज इम्प्लिसिट इन देयर थिङ्किङ थ्रु लुकिङ एट इभिडेन्स एन्ड इस्टाब्लिसिङ क्राइटेरिया अर नट, यी कुराहरू चाहिँ यसमा हुन्छ। र मैले अघि नै भने जस्तो हायर एबिलिटीको आइटमहरू बनाउँदाखेरि जहिले पनि नोबल सिचुएसन भनेको एकदमै हाम्रो व्यावहारिक जुन एउटा सिचुएसन हामीले क्रिएट गरेर देखाएर अनि हामीले चाहिँ आइटम बनाइयो भने त्यो चाहिँ विद्यार्थीले कक्षा कोठामा सिकेको कुरालाई चाहिँ व्यावहारिक जीवनमा चाहिँ उपयोग गर्न सकोस्। यो एचएको जुन मुख्य उद्देश्य त्यो कोरिलेट गर्न सक्छ कि सक्दैन, जस्तो कक्षा कोठामा पढेको कुरालाई चाहिँ दैनिक जीवनमा व्यावहारिक जीवनमा चाहिँ उसले चाहिँ कोरिलेट गर्न सक्छ कि सक्दैन, त्यसको मुख्य उद्देश्य हो। र मैले यसमा चाहिँ एउटा हायर एबिलिटीको एउटा आइटम यसमा देखाइराखेको छु। यो आइटम चाहिँ जस्तो वान अफ द हाउसहोल्ड मेटेरियल्स हेज गिभन इन द फिगर, एउटा फिगर दिइराखेको छ। द गिभन मेटेरियल इज मेड अप अफ 2 अर्गानिक कम्पाउन्ड्स ए एन्ड बी। वान अफ द कम्पाउन्ड्स ए is used to prepare preservatives and is used to prepare urinary antiseptics। यो कुरा के छ त भन्दाखेरि अब डाइरेक्ट जुन कक्षा कोठामा त यही कुरा त सबै त हुबहु त छैन, होइन। यसलाई हामी चाहिँ एउटा नयाँ सिचुएसन, यतापट्टि दिएको यो फिगर पनि एउटा चाहिँ एउटा प्लगको फिगर दिइराखेको छ, अनि त्यो भइसकेपछि बच्चाले अब तलपट्टि अब दिएको आइटमहरूमा यो फिगर हेरेर रेस्पोन्स गर्न सक्छ कि छैन, त्यो कुरा चाहिँ हायर एबिलिटी चाहिँ एड्रेस गर्ने हो। राइट द रियाक्सन वेन द कम्पाउन्ड ए इज हिटेड विथ कन्सन्ट्रेटेड सोडियम हाइड्रोक्साइड। अब माथि ए भने के हो भनेर पहिला चिन्नुपर्ने भयो, पहिला यो फिगर नै के को भनेर चिन्नु पऱ्यो। त्यो चिनिसके पछाडि ए भन्ने कम्पाउन्ड के हुन्छ, यो यसरी चाहिँ के हुन्छ त भन्दाखेरि यो रिलेट हेर्दाखेरि यो केमिस्ट्री जस्तो देखिँदै देखिँदैन, तर यसमा चाहिँ रियाक्सन छ। यस्तो खालको आइटमहरू हामीले चाहिँ निर्माण गर्न सक्यो भने यो चाहिँ हाम्रो जुन हायर एबिलिटीको बच्चा, जुन हायर एबिलिटी सल्भ गर्न सक्ने बच्चाले मात्रै यो खालको चाहिँ सल्भ गर्छ। र मार्किङ स्किम पनि यसमा चाहिँ यो तरिकाले दिएको छ। मार्किङ स्किम मैले अघि नै भने मार्किङ सिस्टम प्रोपर हुनुपर्छ र सलिड हुनुपर्छ, रिजिड हुनुपर्छ, जसले गर्दाखेरि हाम्रो आन्सर जुन स्कोरिङमा चाहिँ भेरिएसन नआओस्। र मैले एउटा चाहिँ फ्लो चार्ट फर द क्लासिफिकेसन अफ प्रोडक्सन एज वेल एज रिप्रोडक्सन भनेको छ। जस्तो यसको लागि चाहिँ जस्तो हामीले आइटम निर्माण गरिसके पछाडि त्यो आइटम त्यो लेभलमा पुगे कि पुगेन भनेर यो जुन मैले अहिले डिस्प्ले गरिराखेको छु, यो डिस्प्ले गरिराखेको जुन स्लाइडले त्यो तपाईँले बनाएको जुन आइटम त्यो लेभलमा छ कि छैन भनेर यसले चाहिँ मेजर गर्ने काम गर्छ। जस्तो माथिबाट सुरु गरौँ, आर अल द डेटा फर द सल्भिङ द प्रब्लम्स अभाइलेबल। सबै जुन त्यो सल्भ गर्नको लागि त्यो आइटमको प्रब्लम सल्भ गर्नको लागि चाहिँ सबै डेटाहरू त्यो आइटममा छ कि छैन, त्यो कन्टेक्स्टमा छ कि छैन। नो छैन भने इट इज अन्डर द प्रोडक्सन लेभल। अनि किन सिन्स वी निड टु प्रोड्युस द इन्फर्मेसन्स वी आवरसेल्भ्स। त्यस्तै गरेर इज द प्रब्लम प्रेजेन्टेड इन अ युजुअल वे एन्ड द कन्टेक्स्ट द्याट डज नट निड इन्टरप्रिटेसन।
यस्तो खालको छ भने जस्तो युजुअल वेबाटै दिएको छ र त्यसलाई चाहिँ हामी केही इन्टरप्रिटेसन गर्न पर्दैन भन्ने खालको छ भने त्यसलाई चाहिँ नो त्यस्तो छैन, यसलाई चाहिँ नयाँ चिजै देखाउनुपर्छ भन्यो भने त्यो प्रोडक्सन लेभलमा जान्छ। अब त्यस्तो खालको यस भन्यो भने हामी तल जान्छौँ। इज द स्टुडेन्ट रिक्वायर्ड टु क्रिएट अ न्यू प्रब्लम सल्भिङ अप्रोच द्याट हेजन्ट बिन एक्सटेन्सिभली ट्रेन्ड। जस्तो स्टुडेन्टले त्यो प्रब्लम सल्भ गर्नको लागि चाहिँ ऊ एक्सटेन्सिभली जुन ट्रेन्ड छैन र त्यस्तो खालको चाहिँ न्यू एप्रोचबाट चाहिँ सल्भ गर्नुपर्ने छ भने चाहिँ त्यसलाई चाहिँ हामी एस भनेको छ। एस छ भने त्यो चाहिँ प्रोडक्सन लेभलमा गयो, नो छ भने हामी चाहिँ तल लेभलमा झर्छ यसको। क्यान द प्रब्लम बी सल्भ बाई एप्लाइङ अ वेल ट्रेन्ड प्रोसिजर। जस्तो बच्चाले चाहिँ कक्षाकोठामा राम्रोसँग प्र्याक्टिस गरेको कुरा आधारमा उसले त्यो प्रब्लम सल्भ गर्न सक्छ सक्दैन। यस भन्यो भने हामी चाहिँ रिप्रोडक्सन बीमा जान्छौँ, त्यो भनेको अन्डरस्ट्यान्डिङ लेभलको आइटममा जान्छ। र क्यान द प्रब्लम बी सल्भ बाई रोट भनेको घोकेर रिकल गरेर अथवा चाहिँ त्यसलाई चाहिँ रेकग्नाइज गरेर त्यो लेभलको आइटम छ भने त्यसलाई हामी चाहिँ रिप्रोडक्सन जसलाई हामी नलेज लेभलको आइटममा चाहिँ यसमा राख्छौँ। यसरी यो फ्लो चार्ट जुन मैले यसमा प्रस्तुत गरिराखेको छु, यो फ्लो चार्टको आधारमा चाहिँ हामीले निर्माण गरेको आइटमलाई नलेज लेभलको, अन्डरस्ट्यान्डिङ लेभलको, त्यस्तै गरेर एप्लिकेसन लेभलको र हायर एबिलिटी लेभलको जुन कुन लेभलमा चाहिँ हामीले निर्माण गरेको आइटम छ भन्ने कुरा यो फ्लो चार्ट हेरेर चाहिँ हामीले चाहिँ त्यो आफूले निर्माण गरेको आइटमलाई चाहिँ त्यो लेभल चाहिँ छुट्याउन सक्छौँ। त्यस्तै गरेर आइटम बिहेभियर सेट गर्दाखेरि अब ध्यान दिनुपर्ने कुरा मैले अगाडि पनि गरिसकेको छु। मेमोराइज फ्याक्ट एन्ड फिगर फर्मुला छ र रिलेसनहरू जस्तो मेमोराइज गर्नुपर्ने छ भने त्यसलाई हामी चाहिँ नलेज लेभलमा, त्यस्तै गरेर फर्मुला फिगरहरू त्यसलाई चाहिँ अलिकति फ्याक्टहरूमा चाहिँ केही रिलेट गर्नुपर्ने छ भने त्यसलाई अन्डरस्ट्यान्डिङ लेभलमा, र न्यू सिचुएसनमा अथवा न्युनेस छ त्यो आइटममा के अरे कन्टेक्स्टमा भने त्यसलाई चाहिँ हामी निड मोर देन वान फर्मुला अफ करिकुलम एप्लिकेसन भनेको छ। ती चिजहरू छ भने एप्लिकेसन र कन्टेक्स्चुअल बेसमा हामीले आन्सर दिनुपर्ने टाइपको आइटमहरू छ भने त्यसलाई चाहिँ हायर एबिलिटीको टर्ममा चाहिँ राख्छौँ। र हामीले आइटमहरू निर्माण गर्दाखेरि अथवा हायर एबिलिटीको आइटम निर्माण गर्दाखेरि यो मैले जुन अहिले स्क्रिनमा देखाइराखेको छु यस्ता खालका चिजहरूलाई एउटा रेफरेन्स मेटेरियलको रूपमा चाहिँ हामीले चाहिँ राख्न सक्छौँ, लिन सक्छौँ र त्यसको आधारमा हामीले आइटमहरू निर्माण गर्न सक्छौँ। यसकै आधारमा क्वेसनहरू सोध्न सक्छौँ। त्यस्तै गरेर जस्तो यो पनि मैले एउटा अर्को इक्जाम्पल दिइराखेको छु। र अब हायर एबिलिटी बनाउँदाखेरि हामीले के कुरामा ध्यान दिनुपर्छ त? वी निड टु पे एटेन्सन टु फ्लो चार्ट अफ फर क्लासिफिकेसन अफ द रिप्रोडक्सन एन्ड प्रोडक्सन बिहेभियर। जुन कुरा मैले भर्खरै प्रस्तुत गरेँ र आइटम इन कन्टेक्स्ट, त्यो कन्टेक्स्ट बेसमा आइटम छ कि छैन त्यो हेर्ने हो। रिफ्लेक्ट इन्टरेक्सन बिट्विन साइन्स टेक्नोलोजी एन्ड सोसाइटी। जस्तो हायर एबिलिटीको आइटम बनाउँदाखेरि साइन्स टेक्नोलोजी र सोसाइटीको बिचमा कनेक्सन छ कि छैन, गराउन सकिन्छ कि सकिँदैन, त्यो कुरा हेर्नुपर्ने हुन्छ। रिक्वायर स्टुडेन्ट टु डेमोन्स्ट्रेट द रिजनिङ एन्ड डिसिजन मेकिङ स्किल्स। कन्टेक्स्ट बेसमा आन्सर त्यो आइटम दिएको आइटमलाई उसले रिजनिङ र डिसिजन मेकिङ स्किलहरू यसमा रिफ्लेक्ट भएको छ कि छैन त्यो कुरा चाहिँ हामीले हेर्ने हो हायर एबिलिटीको आइटमहरूमा। युजिङ रियलिस्टिक कन्टेक्स्ट द्याट विल एलाउ टु ब्रिङ इन मोर कम्प्लेक्स सब्जेक्ट स्किल्स भनेको धेरै कम्प्लेक्स सब्जेक्ट स्किलहरूमा पनि स्टुडेन्टले चाहिँ डिल गर्न सक्छ कि सक्दैन त्यो कुरा हेर्छौँ। र टु एड्रेस प्रब्लम सल्भिङ स्किल्स र प्रब्लम सल्भिङ स्किल पनि हामी यसमा हेर्छौँ। र मैले एउटा इम्पोर्टेन्ट एउटा कोड पनि यसमा चाहिँ लास्टमा राख्न गइराखेको छु। लर्निङ इज लाइक इटिङ, आई क्यान cook for you, decorate the table nicely and serve you professionally, but you must eat by yourself भन्छ। लर्निङलाई चाहिँ इटिङ जस्तो एउटा खानेकुरा जस्तो मानेर चाहिँ हामीले यसलाई चाहिँ दिइराखेका छौँ। र अन्त्यमा मैले मेरो आजको यो स्तरीकृत प्रश्नपत्र निर्माण सम्बन्धी यो टेली ओरिएन्टेसन यही समाप्त गर्छु। हस्त धन्यवाद। हवस् त, कार्यक्रमको समय आजका लागि यति नै। यो कार्यक्रम यहाँहरूले हरेक महिना दोस्रो र चौथो शुक्रबार साँझ 6 बजे हेर्न सक्नुहुनेछ। साथसाथै तपाईँहरूले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट, युट्युब च्यानल र मोबाइल एपमा पनि हेर्न सक्नुहुनेछ। अर्को श्रृङ्खलामा हामी यस्तै विषयवस्तु लिएर फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।